Yamraj. Motsi? It's a Sarangkot tiru ukal dinu paryo. Tyaha pani dherai bhayo nagako. त कति राम्रो छ भ्यू हेर्न हाम्रो पोखरा यति राम्रो छ सो ओभरटेक गर्न घुम्तीमा चाहिँ डरै हुन्छ र अलि देख्ने बाटोमा को Petrol doro khanse yu kalam hai Sama jo slow gaun par jaki na yu koti ko tire sa chiplin sa Te hero polchin se unna Sama jo yuri gari pa nyai haak unna sakta hai na Ta yaha ko kukur ho kasta gyani क्या इरिटेट लाग्छ होला है बिचरा बाजेहरुलाई डीबी किलर हाल्न त हाल्छ त्यही पनि के हेर्दा क्या रिस छ होला कुटम कुटम जस्तो लाग्छ म यो केटा चलफल दिइरहेछ यहाँ आवाज त पीस गरेर बसेछ भनेको होला They were going to be able to get the care for them. Email and phone hotel pani yatai tiro ho kasto ghinlagdo awaj aako chha tyo vlog garne awaj nai nahune ke tyo ke bolne chha kasto ma chha I'm going to go to the drone. Belgian hotel. Just the time. Just a bigger part.
परिरहेको थियो बोटी भएको पाङ्ग्रोहरू चिप्लिरहेको छ यो बाइक पनि कुदाउनु पनि डर लागिरहेछ हौ उनको बोटीको पाङ्ग्रो चिप्लिरहेछ त्यो फिल हुन्छ नि चिप्लेको त्यसो भइरहेछ मा चाहिँ आउन त सकिन्छ तर आई वुडन्ट इन्जोय इट इटालीमा चाहिँ बरु रमाइलो हुन्छ होला तर हो त्यहाँ माथि चाहिँ त्यो एउटा पहिला गएको थियो क्या हामी के होटल हो त्यसको नाम त्यो होटल छ के सरङ्कोट केबल कार पनि जानु छ आज आज चाहिँ सरङ्कोट केबल कार जानु पर्छ सार्प घुम्ती छ भनेछ केयरफुल हो देखेँ यस्तो तिन एक त्यो फेवताल पनि रहेछ तर कस्तो डस्की त डस्की टाइपको छ आज सरङ्कोट यो म पहिला यहाँ आएको छु कि आज त्यही थाहा भएन कि त्यही माथिको एउटा के होटल हो त्यसमा चाहिँ आएको छु तर होटलको नाम पनि भुल्यो
डस्की भएको सडकको हातै दुख्यो है भ्यू कस्तो दामी माउन्टेनको है पोखरेली भएर म खासै माथिसम्म त 28 वर्षमा आएकै थिएन हौ के जाने त्यस्तो त्यहीँ पनि भन्ने जस्तो लाग्थ्यो दामी रहेछ यो त्यो चिल पाराले भ्यू हेर्दा यो भिडियो त लास्टै लामो भयो यहाँ पहिला ए आ एकचोटि दाछु एकचोटि दाछु एकचोटि दाछु म किनभने यहाँबाट म माथि गएको त्यतातिर तर एकचोटि यहाँ मेरो भिडियो पो कस्तो भयो हेरौँ न त्यो केबल कार पनि यहाँ रहेछ म हल्का हराएर यता मान्छेहरूलाई सोधेर आएको यो बाटोले चाहिँ बस पार्कतिर झार्छ भन्दै थियो बाटो त कस्तो मजाको यस्तो यतातिर के स्लो डाउन कस्तो मजाको बाटो के यस्तो हुनुपर्ने क्या बाटो त खासमा केबल कार यहीँबाट जाँदो रहेछ केबल कार के रो के बत्ती गएको हो क्या यत्तिकै बसेछ त केबल कार त के हो त्यस्तो त नहुनुपर्ने ए यहाँ ल्या नि त थाहा भयो थाहा भयो यो बाटो थाहा भयो अघि म त्यो जुन बाटो थियो त्यो बाटो फर्केन क्या म अलिकति अर्कै पार्क फटेको तर थाहा भयो अघिको अघि उकालोमा यही गाडी भेटेको थिएँ अनि बिचरा काम गरेर यही बाटो फर्किँदै रहेछ अब यस्तोमा कसरी होटेक गर्नु डरै हुन्छ यस्तो हेर त कति राम्रो भ्यू तर अहिले त पोखराको सरङ्गकोटबाट है दिन्छ कि दिन्न है तर कस्तो राम्रो अझै क्लियर क्लाउड त हल्का बादल त लागेको छ कि त्यहाँ तर कस्तो राम्रो भ्यू के
पोखराको चाहिँ यही हो कि म चाहिँ पोखरेली भएर पोखरा जस्तो राम्रो ठाउँ त कतै पनि लाग्दैन है इभन काठमाडौँ मलाई कस्तो अकस मकस लाग्छ त्यो मेबी विकेन्डको लागि जाँदा चाहिँ रमाइलो हुन्छ तर म त्यो काठमाडौँ त्यस्तो चाहिँ लङको लागि सब यस्तो हुन्छ कि केयरफुल हुनुपर्छ केयरफुल बिसन केयरफुल बाटोमा बिसको बाटो रहेछ बिस त बिसै चलाइएछ हाम्रो चिनेको मामा हुनुहुन्छ खाजा खाना आउनुभयो क्या यो बाटो छ भने अब यो डाइरेक्ट तल जाने बाटो हो यसमा चाहिँ अब कतिले चाहिँ पेट्रोल सेभ गर्नको लागि न्युट्रल इन्जिन अफ गरेर न्युट्रलमा कुद्छन् त तर त्यो चाहिँ एकदम नराम्रो प्र्याक्टिस लाग्छ मेरो लागि चाहिँ मैले उता बाइकहरू कारहरू चलाउने अनि उता सिक्दाखेरि चाहिँ त्यही भन्दै थियो इन्स्ट्रक्टरहरूले के अरे कन्ट्रोल हुँदैन होइन ब्रेक थिचेको थिचै गर्नुपर्छ अनि यो ओभर हिटिङ हुन्छ वेयर्स यो यसरी इन्जिनमै गरेर चाहिँ इन्जिन ब्रेकिङ गर्दै जानु भन्छ है अब मैले यो दुई गियर तिन गियरमा खेलाइरहेको छु हल्का ब्रेक बेला बेलामा कता कतातिर होइन अनि क्लच दबायो अनि गियर झऱ्यो अनि इन्जिन ब्रेकिङ गऱ्यो आफै त्यो बिस्तारै स्लो स्पिड भयो नि त जस्तो मैले डेन्जर ब्रेक थिच्नै परेको छैन कि हुन्छ नि त्यो गऱ्यो भने अब तपाईँहरूलाई पनि थाहा छ होला त्यो ब्रेक ओभर हिट भएपछि काम गर्न छाड्छ नि त्यो एयर नखेलेर त्यस्तो भयो तर यस्तो बाटोमा म यस्तो सरप्राइज यो स्कुटरहरू कस्तो डेन्जर कुदाउँछ क्या स्कुटर स्कुटर डेन्जर कुदाउँछ यहाँ आइपुग्यो होइन यसरी परदेश इन्डियाको यो वर्ष चाहिँ खै आएर न मैले नोटिस गरेको होला तर इन्डियाको गाडीहरू चाहिँ निकै धेरै आएको छ लेफ्ट साइडमा इन्डियाको गाडी चाहिँ कस्तो हाम्रो पोखराको भ्यू आहा यति राम्रो छ गियर झऱ्यो इन्जिन ब्रेकिङ हु गरेर आफै त्यो स्टप भयो जस्तो हुन्छ नि त त्यस्तो क्या फेरि तिन गियरमा गऱ्यो होइन तर त्यही त यो आज फेरि ट्राई गरेको अब यो बोल्ने यस्तो त अब कस्तो अब सबैलाई त्यस्तै हो कि अब आफू बोलेको मन नमन पर्ने मलाई चाहिँ फरक्कै मन परेको छैन अहिले त्यो रिप्लेहरू हेर्दा पनि के चेप्पाइले लागिरहेछ आफ्नो आवाज सुन्दै हुन्छ नि यस्तो छ्या क्या नराम्रो आवाज लागिरहेछ अब इन्जिन ब्रेकिङ गर्दै गर्दै ओह्रालोतिर पिसाब पनि च्यापेछ बाइक धुने अनि केही खाना जानुपर्छ आज चाहिँ आज भन्दा पनि दिनदिनै बाहिर खाएँ घरमा मैले एकचोटि खाएको छैन भाइ एक महिनै भयो घरमा नखाएको गेट झऱ्यो एक गियरमै झार्नु पऱ्यो यस यो घुम्तीमा त हाम्रो पोखरा हल्का ब्रेक हानेछु यसपालि चाहिँ बाइक बिग्रेको होला केही होला दुईजना छ बनाउनु त बनाउँछ होला के अब केही सामान हाल्नु यो त चिसो मजाको छ क्या यो गर्मीको बेलामा चाहिँ यहाँ चाहिँ शीतल हुन्छ क्या यहाँ कति लाउडर ट्रेनिङ गरेको रनिङ केटाहरूले पनि थाहा होला कस्तो थियो चाहिँ यो हो कि कुन चाहिँ हो हन्टेड हाउस इन पोखरा के सरागोडको माथि हो यो त होइन होला यहाँ त मान्छे बस्यो के हो थाहा भएन त्यो एउटा घर चाहिँ के हो ए हावा पो रहेछ म त पछाडिबाट को डेन्जर कुदाउने वहाँ वहाँ गर्दै आएको छ भने तर यसमा सिबिआर ल्याएर कामै छैन यहाँ यो सिबिआरमा एकचोटि आउनु त मन थियो यता माथितिर तर काम छैन त्यो ऊ त्यहाँ माथिको त्यो ब्लु आई रेस्ट्रो हो भन्दै थियो यसमा जान त मन थियो है ट्याक्सीले के गर्छौ
सबै लागि राम्रो क्रस फायर चाहिँ त्यसको लागि बनेको सोचे डराउनु चाहिँ हुन्न तर कन्ट्रोल गर्नु पऱ्यो फेरि क्रस फायर हो भन्दैमा अब जो पाइदै झ्यापाइदै झ्यापा गर्नु भएन नि त्यो अफ रोडमा भने पोल्टिन्छ लोड छ हल्का कन्ट्रोल वे एन्ड म्यारेटमा होइन हेर त यताबाट हो कि अब यो ओह्रालो त देखा तर कति पर्सेन्टको ओह्रालो हो भन्न पऱ्यो नि साइनतिर पनि 10% 15% 20% इन्क्लाइन होइन भन्नुपर्छ कि त्यहाँ त्यो कुन गाउँ हो त्यो लामो ए गाउँ रे कुन भागतिर पो देखाएको छ यो हिमालयन फ्रन्ट भयो यताको यो हरियाणा आउनु छ त्यो चाहिँ लामो चोरको लामो चोर होला म यहाँको देखेको चाहिँ लामो चोर हो उता चाहिँ लामो चोर राम्रो जस पोखरा चाहिँ जस 25-30 मिनटमा चाहिँ माथिबाट तल चाहिँ पुगिन्छ है हामी चाहिँ लेक साइडबाट हुन्छ नि यता माथिबाट जस हिमाल चाहिँ जस झन् क्लियर भयो कस्तो राम्रो देख्थ्यो होला टोलीहरू चाहिँ माथिबाट आएको होला सबै स्कुटरको चाहिँ कसरी अब यो बाजेलाई त मैले अघि माथि जाँदा पनि देखेँ यस्तोमा चाहिँ अब ओभरटेक गर्नु पनि डर हर्न बजाउनुपर्छ ठिक गर्नुपर्छ मेरो चाहिँ हर्न काम गर्छ मेरो चाहिँ हर्न काम गर्दैन कि यो त आयो त्यतिर जग्गाहरू त रहेछ हो त्यतिर यो चाहिँ के यो ठाउँलाई चाहिँ लामा गाउँ भन्छ कि के हो है मलाई थाहा भएन है तपाईँ एउटा भ्यू पोइन्ट त छ कि बसेर हेर्ने कुकुरहरू उठ्यो चाहिँ यहाँको कुकुरहरू कस्तो ज्ञानी हो भुक्दा नि नभुक्ने लखाउँदा नि नलखाउने